गायिका समीक्षालाई लिएर कलाकार दीपकराज गिरीको कडा बोली। उनी भन्छन्, समीक्षाको जिम्मा हामीले लिने कि नलिने। सबस्ता एन्टरटेनमेन्ट। स्वागत छ दर्शकवृन्द यस विशेष रिपोर्टमा। कृपया भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला। पल शाह पक्राउ प्रकरण यति बेला ट्रेन्डिङमा छ। जो कोही यो विषयमा जानकारी राख्न चाहन्छन्, आफ्नो मत व्यक्त गर्न चाहन्छन्, पछिल्लो समय सामाजिक सञ्जालमा पीडितलाई लिएर नानाथरी गाली गलौज आएपछि प्रहरी प्रधान कार्यालय केन्द्रीय ब्युरोले आपत्ति जनाउँदै गाली गलौजको क्रम रोक्न आग्रह गरेको छ। उक्त सूचनाको बावजुद यदि कसैले कानून विपरीत गए यस्ता क्रियाकलाप गरेमा विद्युतीय कारोबार ऐन 2063 दफा 47 अन्तर्गतको कसुरमा प्रचलित कानून बमोजिम कारवाही गरिने सूचनामा उल्लेख गरिएको छ। यसैबीच हास्य कलाकार दीपकराज गिरीले पनि समीक्षालाई लिएर आएका प्रतिक्रियाप्रति कडा स्टेटस लेखेका छन्। आज म लेख्दैछु भन्दै उनी लेख्छन्, छक्का पन्जा र समीक्षा पछिल्लो घटनाक्रमले समाज नै तरङ्गित बनेको छ। म यहाँ केवल समीक्षा जसले छक्का पन्जाबाट यो रङ्गीन दुनियाँमा कदम राखिन् त्यो बारेमा केही सेयर गर्न चाहन्छु। जब हामी छक्का पन्जा 3 सुटिङ गर्न लाचोक पोखरामा पुग्यौँ, हामीलाई स्कुले विद्यार्थीको अभिनय गर्ने कलाकार चाहियो। त्यो बेला त्यहाँ हेडमास्टरले सहयोग गर्नुभयो। 8-10 विद्यार्थीहरू छनौट भए, त्यसमध्ये एक थिइन् समीक्षा। गोरी राम्री लजालु स्वभाव भएकी दिएको संवाद राम्रोसँग बोल्ने गर्थिन्। बेला बेलामा उनले गुनगुनाएको कर्णप्रिय स्वरले हामी सबैलाई तान्थ्यो। छायाकार मित्र पुरुषोत्तम प्रधानले मोबाइलमा रेकर्ड गरेर त्यो आवाज लिएर आए। त्यही रेकर्ड गरिएको आवाज नै समीक्षालाई देशको राजधानी काठमाडौँमा स्थापित हुने मार्ग बन्न पुग्यो। सुटिङका क्रममा मैले उनको धेरैपल्ट तारिफ गर्दा हेडमास्टर तथा अन्य सरहरू पनि यो नानी सानै मिठो गाउँछे, हामीलाई यिनीप्रति धेरै विश्वास छ, एक दिन राम्रो गायिका बन्नेछिन् र समग्र गाउँ र स्कुलको नाम चम्काउनेछिन् भनेर तारिफ गर्नुहुन्थ्यो। भए पनि त्यस्तै छोटो समयमा नै उनले लोभलाग्दो प्रगति गरिन् पनि। त्यसपछि उनीसँग मेरो भेट कहिले भएन। टेलिभिजन र टिकटकहरू देख्थे, खुसी लाग्थ्यो। बरु बेला बेला हेडमास्टरले फोन गरेर, हाम्रो चेलीले साँच्चै राम्रो गरेकी छे दीपकजी, तपाईँहरू सुटिङमा आएको त उसको लागि भागेको ढोका खुल्ने रहेछ। यति सुनिरहँदा म पनि घमण्डले धेरैपल्ट गचक्क परेको छु। तर त्यो मेरो घमण्ड धेरै दिन टिकेन। आजको दिन देख्नु पर्यो, सामाजिक सञ्जालमा उनीमाथि वर्षिएको गाली सुन्नु पर्यो। अब म दुविधामा परे, के गरौँ? कक्षा 6 पढिरहेकी एक बालिकालाई माइकमा गीत गाउन कसले सिकायो? हामीले मिडिया सामु बोल्न, कार्यक्रममा कति पारिश्रमिक माग्ने, कोसँग कसरी प्रस्तुत हुने, यो सबै कसले सिकायो? मेरै क्षेत्रले सिकाएको हो, हामीले नै सिकाएको हो, यसमा प्रशस्तै गौरव छ। एउटा सामान्य बालिकालाई प्रोफेसनल कलाकार जस्तै बनाएर रातारात चर्चित बनाउने हामी सबैलाई एकमुष्ट बधाई र धन्यवाद छ। तर मिडियामा आए चाहिँ बोयफ्रेन्डहरू राख्ने, सम्बन्ध बढाउने, षड्यन्त्र गर्ने, नाबालिग भएर पनि यस्तो गर्ने त्यस्तो गर्ने, यो चाहिँ उनले गाउँबाटै सिकेर आएकी थिइन् कि कसो? यसको जिम्मा हामीले लिने कि नलिने? यो बालिकालाई हामीले यहाँ पुर्याउँ भनेर गर्व चाहिँ गर्ने, तर उक्त बालिकाले सिकेको नराम्रो बानीको ठेक्का चाहिँ लिने कि नलिने? उनको बोयफ्रेन्डहरू भनेको स्कुल पढ्दादेखिका हुन् कि यही क्षेत्रमा आएपछि बनेका हुन्? छोरोले अरूका छोरा भकुरेर आउँदा चाहिँ यो तेरो छोरोले हेर के गर्यो? अनि उनी आज जे बनिन् त्यसमा हाम्रो सहयोग थियो भने, उनले आज जे भोगिरहेकी छिन् त्यसमा पनि हाम्रो क्षेत्र, हाम्रो सङ्गत, हाम्रो वातावरणको दोष छ कि छैन? मलाई यो दोषी र यो निर्दोषी भनेर फैसला गर्नु छैन, त्यो काम मेरो हुँदै होइन। मेरो चाहना समीक्षालाई सराप्न बन्द गरौँ भन्ने मात्रै हो। म समीक्षाको प्रगतिमा गर्व गर्छु भने उनले भोगिरहेको आजको नियतिमा आफूलाई पनि दोषी देखिरहेको छु। यति भनिरहँदा मैले पनि गाली खानु पर्नेछ। अब गाली त बानी जस्तै बनिसक्यो। टाइपमा हामीलाई जोड दिनु भएको छ, त्यसको लागि धन्यवाद हाम्रो मिडिया पर्सन सबैजनालाई। र मैले स्पेसली नाम लिनै पर्छ, जसले चाहिँ हामीलाई मनदेखि नै हामीलाई यो मिडिया कोअर्डिनेट गर्नुभएको छ, प्रदीप कार्की, विजय आवाज, उत्सव रसाइली, विष्णु शर्मा। र मनदेखि नै हामीलाई छक्का पन्जा 1 होस् या 6-6 होस् या वडा नम्बर 6 होस् या 1-2 यो हाम्रो काम होस्, यसलाई चाहिँ यसको राम्रो होस्, प्रगति होस् भनेरको लागि जोड दिने हुने हाम्रो सम्झना दिदी। अनि त्यसपछि क्यानाडा नेपाल ओएस, अनि स्पेसली सम्झिनुपर्छ मैले कान्तिपुरलाई। कान्तिपुर साप्ताहिकबाट हामी स्पेसल अहिले लाइभमा छौँ। कृष्ण भट्टराई हामीसँग आउनु भएको छ, कृष्णजी एकदमै स्वागत छ। र कुमारजी ट्रोल नेपालबाट कुमारजी हुनुहुन्छ, र विभिन्न लाइभ नेपालमा छौँ हामी, मिडिया एनपीमा छौँ, दिपजी आज आउनु भएको छैन, मिडिया एनपीमा छौँ, सबैजनासँग छौँ, सबैजनाले फेसबुकबाट हामीलाई प्रत्यक्ष जोडाइदिइरहनु भएको छ, त्यसको लागि मुरी मुरी धन्यवाद। हाम्रो ठुलो प्रड्युसर
ठुलो प्रोड्युसर दीपकजी, जेठो प्रोड्युसर दीपकजी, अनि सानसानो प्रोड्युसरहरू माग्नुजी, के भन्छ जितुजी, मुन्द्रे सानो होइन माइलो, माइलो माइलो बुढा प्रोड्युसर, अनि कान्छी प्रोड्युसर चाहिँ मै हो, कान्छी प्रोड्युसर, अनि अनि रेडियो अडियो पनि प्रोड्युसर हो। त्यही भएर आज यहाँ फ्रीमै खुवाइरहेछन्, ठिकै छ, केही छैन। अनि सञ्जोग भाइ हामीसँग सञ्जोग बस्ने जुडिएको छ, तर भाइ एकदमै राम्रो काम गर्नुभएको छ, थ्याङ्क यू सो मच, दुःख नदिकन काम गर्नुभयो, राम्रो नाचिदिनु पनि भएको छ। आज लालाहरू वर्षा, अनि त्यसपछि स्वस्तिमा, पिङ्कु लाला, दीपिका पनि बिरामी छ, दीपिकालाई पनि मिस गरिरहेको छु, शीघ्र स्वास्थ्य लाभको कामना, शीघ्र स्वास्थ्य लाभको कामना। डिसी नेपाल पनि आइसक्नु भएको छ, दिपेशजी पनि आइसक्नु भएको छ, र सबैलाई म धन्यवाद दिन्छु। त्यो विशेषता भनेको यहाँ खोलिदिइहाल्छु, मलाई शुभन गिरी भन्जाले मामा त्यो हाम्रो बुद्धि दाईको बुद्धिको लुगा भएन कि मानसमा छ भनेपछि मसँग थियो, अनि मसँग 5-6 कलरका कोट थिए, 5-6 रहेछ भने त भयो नि त, कुन्यु जस्तो लाग्यो कि, मान्छे हो नि त, होइन यो चाहिँ मलाम कि यो चाहिँ बुद्धिलाई दिउँ जस्तो, होइन राम्रो चाहिँ दिन्छु भनेर दिएको। तपाईँहरूले पनि यदि फिल गर्नुहुन्छ यो गीत हेरेपछि, बुद्धिजीलाई जति ह्यान्डसम कसैलाई पनि देखाइदियो, पाइप पनि मेरै हो, कोट पनि मेरै हो, मैले निलो दिउँ कि जस्तो लागेको थियो, अनि त्यो दिएको त यति जे गरे नि हिसी देखिन्छ भने मान्छे पनि गुरु नचाई पनि त्यस्तै यस्तो गरेको छ, मलाई यति खुसी लागेको छ बुद्धि भाइले, र हाम्रो हाइट मिल्यायो हुनाले लुगा मिल्या हो, त्यसमा चाहिँ हाम्रो मन पनि मिल्छ। विशेष गरी यो गीत कति दुःख गरी खिचियो भन्ने विषयमा चाहिँ कसैले पनि भनेनन्, म अलिकति सेयर गर्छु। यसमा चाहिँ पहिलो दिन गयो, मेकअप गऱ्यो, त्यस पछाडि सबै कोरसहरू कतिजना 100-150 हुनुहुन्थ्यो होला, सबैको मेकअप गऱ्यो, खाजा साजा खायो, सबै रेडी भयो, पहिलो नम्बरमा हाई हाई माकुरी भन्ने बित्तिकै पानी झारेर परिहाल्थ्यो, होटलभित्र छिर्यो, अनि मजाले ककसका कुरा काट्यो, के भन्यो, बस्यो, बस्दा बस्दा ल रात पऱ्यो है, लामखुट्टे पनि आउनु थाल्यो, झाँक्री पनि कराउनु थाल्यो, बाहिर जाउँ घर भन्यो, घर फर्क्यो, अनि फेरि भोलिपल्ट ल है बिहान 7 एकदम इङ्ग्लिस टाइम भन्यो, अनि 7 फेरि गयो, मेकअप गरेर खाजाजा खायो, उसले पनि खाजा खायो, लुगा लगायो, के गरेर चिटिक्क पऱ्यो, एक सर्ट जति पहिलो नम्बरमा हाई आइसक्यो, पानी जाउँछ भन्दा भन्दै 6 लगाएर बल्ल बल्ल त्यो चाहिँ खिचिएको छ। र यसमा नृत्यको कुरा त जितु दाइले अघि भनिहाल्नु भयो, कनी कुथी बल्ल बल्ल हल्लेर अलिअलि हल्लिया छौँ, नाच्न जान्नेहरू जान्ने नै हुनुहुन्छ, नजान्नेहरूको बिजोग छ। र एउटा कुरा के भन्दा, जिन्दगी भनेकै सिकाइ रहेछ, जिन्दगी डान्स सिक्दा सिक्दै कलाकारी त सकिने हो, कहिलेसम्म सिक्ने हो, कहिले जान्ने हो, होइन जानिसक्दाखेरि अब 50 अब फिल्म खेलेको भन्ने जस्तो होला जस्तो भइसक्यो। मोटै राम्रो देखिन्छ भनेर भनेको हुनाले चाहिँ मैले नदुब्लाएको हो, अनि म गीतमा घरिघरि डान्स गरेर गरेँ कति नाचिन मेरो पालै नआउला जस्तो छ भन्ने खालको पनि कुरा थियो, होइन। यसपालि चाहिँ अब कविजीले मलाई मामुलाई बोक्न दिनु भएन, त्यो चाहिँ मैले मिस गरिरहेको छु यो गीतमा, किन एड नगरे त बोक्न, यो सबै फटाक कुरा हो, होइन यस्तो फटाक कुरा पत्याइँदैन। खास चाहिँ के हो भन्दाखेरि, दिपा दिदी 17 अलिक मोटी देखिनु भएको थियो, क्लोज सर्टहरू अलिक बढी थियो, अनि त्यो नाच्ने बेला मैले दिदी तपाईँ कति नाच्न रहर गरे तपाईँलाई यस्तो मोटी देखाइरहेको छन् दर्शकले गाली गर्ने हो कि भन्दा भनेको, यस्तो चलाखेँ गरेर अहिले दुब्ली देखिनु भएको छ कि, अब म भित्री कुरा भन्नै चाहन्न, पुरा लङ सर्ट कुन कुन एङ्गलबाट पातली देखिन्छ त्यति खिच्नु भएको छ। त्यसै गरी दीपक शर्मा आउनुभएको छ, अनि डेभिडजी हुनुहुन्छ, त्यसै गरी बिन्दु बहिनी हुनुहुन्छ, दीपकजीलाई चाहिँ यो हस् प्लिज, त्यो दाइ यो उद्घाटनको बेलामा चाहिँ पुष्पलको कुरो चर्चा थियो, पुष्पल चाहिँ अलिकति ट्विस्ट भयो, पुष्पलको पुष्पललाई हाम्रो संजोगले रिप्लेस गरेका छन् त्यो विविध कारणले, त्यो चाहिँ कारण अब यसलाई डिटेलमा भन्नुहुँदा म यसलाई छोटोकरीमा के भन्न चाहन्छु भने, हामी सुटिङमा गइसकेका थियौँ त्यति बेला, 15 जति भइसकेका थियौँ, अनि उहाँले त्यो कथाको ब्रिफ माग्नु भयो, कथाको ब्रिफ, अनि अब कसले ब्रिफ गर्ने, हामी त सुटिङमा गइसकेका थियौँ, त्यो ब्रिफ अलिक अगाडि सुटिङ अगाडि मागिदिए सजिलो हुन्थ्यो, होइन अनि छोटकरी मात्र हुन्थ्यो भन्दै थियो, मतलब स्क्रिप्ट चाह्यो भने, अब स्क्रिप्ट कसले दिने, हामी उहाँ सुटिङमा थियौँ, अनि हामीले बेटर के भन्यो भाइलाई अलिक अनकम्फर्टेबल फिल भयो जस्तो, अनि अनकम्फर्टेबल फिल हुँदाहुँदै त गर्नु हुँदैन भन्दा उहाँले दाइ थ्याङ्क यू दाइ मेरो कुरा बोलिदिनु भयो मनको भन्यो, त्यो सहमति नै भएको होइन चाहन्छु, होइन
उहाँले मैले जहिले पनि हाम्रो केमियो रोलहरू हुन्छ चलचित्र छक्का पञ्चादेखि नै हामीले यो स्टार्ट गरेका छौँ र मैले पुष्पलजीलाई भनेको थिएँ तपाईँको रोल यो हो तपाईँको यतिवटा सिन हुन्छ तपाईँको यो हुन्छ भनेर सबै गरिसकेपछि उहाँले एग्रिमेन्ट गर्नुभएको थियो होइन त्यसपछि फेरि उहाँले गर्दिनँ भन्ने टाइपको कुरा गर्नुभयो ठिकै छ अर्को फिल्ममा फेरि जोडिन्छ होला फेरि भाइ एकदमै ट्यालेन्टेड एक्टर हो मैले उहाँ त्यति देखेर हामीले गरे उहाँको भविष्य सुन्दर छ उज्जवल छ फेरि मैले भाइहरू जस्तो मैले आफ्नो जुनियर भाइहरूलाई त्यस्तो वचन लाउनै हुँदैन उहाँले गरेको रङ होइन आफ्नो बारेमा एकदम केयरफुल हुनुपर्छ त्यो पनि उहाँको अधिकार कुरा हो र पछि हामीसँग संजोग भाइ जोडिनु भयो र सन्जो हाम्रो त्यो रोललाई चाहिँ खासमा के थियो संजोग उहाँ